Hello guys, welcome back to my channel. Mature Rats Rizalindi. अब हामीले के बनाउन आँटेको भन्दा त गिलो रोटी रेसिपी हेर्नु गाइज गिलो हाल छिटो अब जस्तो सकिन्छ नि गाइज गिलो रोटी बनाउन आँटेको अब हेर्नु कस्तो बनाउँछ हेर्दै गर्नु होला सबैजनाले हैन बन्चिटा गर्दै घिउमा बनाउन आँटेको गाइज घिउमा लोकल घिउ किचन यस्तो छ अनि यहाँ चाहिँ हाम्रो त्यो छ कुर्सी टेबल कस्तो बन्छ हेर्दै गर्नु होला गाइज अनि सबैजनाले लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला गाइज चिनी बिनाको चिनी बिना र चिनी छ गाइज यसलाई धेरै चलाइराख्नु पर्दैन आफै जान्छ तातिन्छ आफै पल्टाउनु पर्छ आफै हुन्छ मेकिङ गिलो रोटी आफै पाक्छ यसलाई चलाइराख्नु पर्दैन धेरै This यो गिलो रोटी चाहिँ स्वास्थ्यको लागि पनि राम्रो त्यही भएर सबैले खानु होला अर्को छ त्यसको चलाउने चलाइराख्नु चाहिँ फुट्छ क्या त्यही भएर एकछिन राख्नुपर्छ यो बनाउँदा पनि अन्डा नै हालेको अनि मैदा नै हालेको अन्डा मैदा प्लस कोदो यहाँ चाहिँ हाम्रो फ्रिज पनि छ फ्रिज मजा नै छ मजा लाग्दैछ तिमी त गिलो रोटी खाएको नै हाल्दैछ कफीसँग खाने चियासँग खाने दुधको चियासँग मिल्क टी ओके पाएको त हो गाइज अलिकति पल्टाइदियो फेरि गाइज यस्तो छ हाम्रो गिलो रोटी चाहिँ चिनी बेगर के चिनी बेगरको पाएको गाइज हुन्छ होला गाइज धेरै चलाइराख्नु हाम्रो जस्तो बन्दैछ गिलो रोटी नै है यस मिस बन्यो खाएको गिलो रोटी
गिलो रोटी रेसिपी त होइन जस तर अब अघि नै यसले बनाइसकेको रहेछ त्यो चाहिँ भिडियो मैदा कोदोको पिठो चिनी अन्डा चिनी त्यति नै हो त हाल्नु होला अनि त्यस्तो गर्नु मजाले हुन्छ घिउ अनि हाल्ने घिउ हालेर जेसँग खाँदा पनि भयो जेसँग खाँदा पनि हुन्छ हाम्रो रेडी हुँदैछ गिलो रोटी ल भयो अब लभली अब हामी चिया पोहा पनि खाउँछु मैले हाम्रो गिलो रोटी चाहिँ यस्तो भयो हेर्नु होला सबैजनाले खतरा भएको छ दामी अनि यहाँ चाहिँ कफी छ अब खानु लागेको हामी है ओ भाइ र बुवाले खाइसक्यो भाइले अब हामी खानु लागेको गिलो रोटी र कफी